नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्रबानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी यो बर्सातको मौसममा प्राकृतिक विपदको सामना हामीले कसरी गर्ने भन्ने सन्दर्भमा प्राकृतिक विपद व्यवस्थापन विज्ञसँग आज हामी विशेष संवाद गर्ने प्रयास गर्नेछौँ। हामीले काठमाडौँ उपत्यकाकै दृश्यलाई हेऱ्यौँ। बागमती लगायतका सहायक नदीहरूमा पानीको सतह बढ्दा बस्तीहरूमा बाढी पसेको हामीले स्पष्ट देख्यौँ, जसले सर्वसाधारणलाई केही कठिनाइ भएको हामीले देख्यौँ। तराई र पहाडहरूमा बाढी र पहिरोले ठुलो क्षति पुर्यायो र यसको क्षति न्यूनीकरणको लागि राज्य गम्भीर हुनुपर्छ भनेर विज्ञहरूले वर्षौँदेखि आवाज उठाउँदै आउँदा राजधानीभित्रै यसरी बस्तीहरूमा बाढी पस्ने अवस्था कसरी आयो? हामीले बस्तीहरू, उपत्यका या सहर केन्द्रित ठाउँहरूमा हेर्दा कङ्क्रिटका संरचनाहरू धमाधम बनिरहेका छन्। के यी संरचनाहरूकै कारण यस्तो भएको हो? यदि हो भने यसलाई रोक्न नसक्नु कसको कमजोरी? बालेन शाहको कमजोरी कि सिंहदरबारको नेतृत्व गर्ने या सिंहदरबारमा मन्त्रालयहरूमा रोजगार गर्नेहरूको कमजोरी हो? हामी एकजना विपद व्यवस्थापन विज्ञको आँखाबाट, इन्जिनियरिङ दृष्टिकोणबाट हामी जान्ने प्रयास गर्नेछौँ। छलफलको लागि आज हामीसँग प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ हुनुहुन्छ। उहाँ पेसाले इन्जिनियरिङ पेसाको हुनुहुन्छ। उहाँको चाहिँ अहिले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा प्राध्यापनको साथै विभिन्न देशहरूमा विपद व्यवस्थापन कसरी गर्ने भन्ने सवालमा उहाँको प्रत्यक्ष निगरानीमा आफै संलग्न भएर खटिएको अनुभव छ। उहाँसँग हामी अब यस्ता मौसमी प्राकृतिक विपत्तिको सामना हामीले कसरी गर्न सक्छौँ र तीन तहको सरकारको भूमिका र दायित्व के हुनसक्छ भन्ने सवालमा स्पष्ट हुने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। यहाँ त काठमाडौँवासी इन्जिनियरै हुनुहुन्छ। हजुर। देश विदेश गरेको राम्रै अनुभव छ हगि? हजुर। काठमाडौँ जस्तो राजधानीभित्रै बस्तीहरूमा बाढी त पस्यो नि, नराम्रैसँग। हजुर, पस्यो। हजुर। अब सिंहदरबार यहीँ छ, प्रधानमन्त्री कार्यालय यहीँ छ, त्यही पनि अहिलेका शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीको ले राज्य हाँकिरहेको सन्दर्भमा, या काठमाडौँमा चाहिँ चर्चित बालेन सिटी भनेर चाहिँ संसारमा त्यो चर्चा पनि आइरहेको, बालेन शाह मेयर भएको राजधानीमा यो स्थिति किन आयो? अब यसलाई यसरी हेर्नुपर्छ। अब हामीले अहिले हेर्दाखेरि चाहिँ यो बाढी अहिले आयो भन्ने कुरो हो, होइन? त्यस कारणले जिम्मेवारी पनि अहिलेको व्यक्तिहरूलाई हामी नर्मल्ली हामीले रिलेट गर्न खोज्छौँ। तर यो चिज चाहिँ त्यस्तो खालको चिज होइन। यो अहिले सुरु भएर अहिले परिणाम भएर अहिले बाढी आउने होइन, होइन? त्यस कारणले अब सबभन्दा पहिले त बाढीकै हामीले डिफिनेसनबाट बुझ्नु पऱ्यो। जस्तो खोलामा पानी त सधैँ बढ्छ, होइन? तर हामीले त्यसलाई बाढी अथवा विपद भन्दैनौँ नि। अथ त्यस कारणले बाढी र विपद, जस्तो बाढी विपद कतिखेर हुन्छ त्यतिखेर मात्रै हाम्रो कन्सर्न हुन्छ। अनि विपद चाहिँ कतिखेर हुन्छ भने जतिखेर त्यो बाढीले जनधनलाई असर गर्छ, त्यसपछि त्यो चाहिँ विपदमा परिणत हुन्छ। अनि बाढीले त्यो जनधनलाई क्षति कतिखेर गर्छ त भन्दा, जतिखेर तपाईँ पानीसँग जुझ्न जानुहुन्छ। भनेको मतलब तपाईँले यही बागमतीकै कुरा गर्ने हो भने, म चाहिँ वसुन्धारा बस्छु, मलाई त बाढीसँग केही अर्थ रहेर रहेन। त्यस कारण बाढीको क्षति अथवा असर कसलाई गर्यो त भन्दा, जो त्यो पानीसँग जुझ्नलाई त्यससँगै बस्यो नि, त्यही नै बाढी आयो। त्यो भएकोले यसमा अहिलेको प्रधानमन्त्री अथवा अहिलेको बालेन जीसँग भन्दा पनि, यो हाम्रो जुन अर्बनाइजेसनको जुन प्र्याक्टिस भइरहेछ, अर्बनाइजेसनको जुन सेटलमेन्ट डेभलपमेन्टको प्रक्रियाहरू भइरहेछ नि, त्यो नै यो बाढीको कारक हो। किनभने बागमती त्यहीँ थियो, होइन र? त्यहाँ आउने सानसाना खोला नाला पनि त्यहीँ थिए। पानी पर्ने पनि यो नेचुरल प्रोसेस हो, पानी परि नै रहेछ शताब्दीदेखि, जतिखेरदेखि यो पृथ्वी बन्यो, होइन? बनेपछि बर्खामा त्यहाँ पानी बढेकै थियो, होइन? अहिले चाहिँ त्यो बाढीमा र विपदमा परिणत भयो, होइन? त्यस कारणले हामीले चाहिँ यो मैले भन्छु, हरेक चिज कन्टेक्सचुअल हुनुपर्छ भन्छु। भनेको मतलब त्यो ठाउँमा यो विपद भन्छौँ हामीले, होइन? अथवा हजार्ड भन्छौँ हामीले। हजार भनेको चाहिँ त्यहाँ खोला छ भने त्यहाँ पानी हुन्छ, पानी परेपछि त्यो बढ्छ, त्यस कारणले त्यो चाहिँ हाम्रो लागि हजार हाम्रो लागि रिस्क हुनसक्छ हामी सँगै गयौँ, होइन? त्यो पनि नेचुरल प्रोसेस हो।
हामीले गर्न सक्ने चाहिँ के हो त भन्दाखेरि त्योसँग नजुझ्न सक्छौँ नि त हामीले. त्यसकारणले काठमाडौँको पर्टिकुलर तपाईँलाई मैले एक्जाम्पल दिएँ भने पहिले चाहिँ काठमाडौँको काठमाडौँ डेभलपमेन्ट प्रोजेक्ट भनेर एकजना विदेशीले 1970s होइन उसले चाहिँ अध्ययन गरेका छ. त्यतिखेर चाहिँ उसले काठमाडौँको डेभलपमेन्टलाई विभाजन गरेका छ के. त्यो भएकोले तपाईँले पनि याद गर्नुहुन्छ होला. अब यो राजनीतिक हिसाबले होइन, मैले खालि त्यो डेटको थ्रेसहोल्डले 46 सालभन्दा पहिले चाहिँ तपाईँको जहाँ जहाँ अहिले ल्यान्ड पोलिङ गरेर सिटीहरू बन्यो नि, जस्तो चाहिँ यो के भन्छ यही बाढी गएको उतापट्टि के भन्छ मनोरा होइन होइन यही बागमतीको थापथलीको पारी बुद्धनगर बुद्धनगर होइन एभरेस्टभन्दा तल बुद्धनगर तपाईँको गोङ्गपु एरिया यिनीहरूलाई चाहिँ लो ल्यान्ड भनेर त्यहाँ चाहिँ सेटलमेन्ट रेस्ट्रिक्सन थियो. त्यहाँ घर बनाउनु पाइदिन्थ्यो कि 46 अगाडि त्यो त्यो के को आधारमा भने त्यो डेभलपमेन्ट प्लान भन्ने जुन बनाएको थियो नि त्यसको आधारमा त्यहाँ चाहिँ बस्ती बस्न पाइँदैन थियो. अनि त्यो बस्ती बस्न पाइँदैन थियो लहरले होइन, त्यो के हो त भन्दाखेरि त्यो चाहिँ नदीको जुन लेभल छ नि त्योभन्दा धेरै माथि छैन थियो. त्यस कारणले काठमाडौँको जति अब त्यो बागमतीमा आउने पानी कहाँबाट आउने त भन्दा आकाशबाट यो काठमाडौँको भ्यालीमा पानी पर्छ. अनि जता पानी भनेको जता ओह्रालो छ त्यता बग्ने भयो. अनि सबभन्दा ओह्रालोको पिँध भनेको चाहिँ नदी भयो. त्यही भएकोले त्यसरी नै पानी बगेर गइरहेको छ नि त, नत्र त जम. त्यो भएकोले त्यो पानीहरू आएर त्यो खोलामा जान्छ. अनि खोलाले क्यापासिटी उसले आफ्नो एरियाले भ्याएन भने त्यो दायाँ बायाँ पनि फैलिन्छ. त्यस कारणले जहाँ जहाँ त्यो फैलिन सक्ने सम्भावना छ त्यहाँ चाहिँ बस्ती नराख्ने, त्यहाँ चाहिँ एग्रिकल्चर गर्ने अथवा अरू मिन्सले होइन गर्ने भन्ने प्रावधान अनुसार त्यसरी थियो. अब अहिले आएर हाम्रो के भयो त भन्दाखेरि त्यस कारण मैले खालि तपाईँले अहिले कसलाई दोष दिने त भन्नेमा मैले जोडेको. अब हामीले के गर्यौँ त भन्दाखेरि अघि तपाईँले भने जस्तो सबै हामीले आरसिसी स्ट्रक्चरहरू बनायौँ होइन, सबै बाटोघाटो सबै पिच अथवा कङ्क्रिट गर्न थाल्यौँ होइन. भनेपछि परेको पानी सोस्ने ठाउँै छैन अहिले. भनेपछि पानी पर्ने बित्तिकै त्यो पानी कता बग्ने भयो त, खोलातिर बग्ने भयो होइन. अनि खोलामा पुग्न नसक्यो भने त्यही त्यही जम्ने भयो, त्यही बाढी आउने भयो. खोलामा पुगेपछि खोला बढ्ने भयो अनि खोलाको दायाँ बायाँ चाहिँ बाढी आउने भयो. त्यो भएकोले अहिले हामीलाई हामीले कसलाई दोष दिने भन्दा पनि हाम्रो जुन यो अर्बन डेभलपमेन्टको स्ट्राटेजी छ, जुन एप्रोच छ, त्यसमै ग्याप्स भयो. पछि दोष त दिन पऱ्यो नि त. जुन अर्बन स्ट्राटेजी जसले बनायो, जस्तो राष्ट्रिय योजना आयोग छ, प्रधानमन्त्री कार्यालय छ, भौतिक पूर्वाधार तथा निर्माण के मन्त्रालय छ, यातायात मन्त्रालय होइन, ती सबै मन्त्रालय त विगतमा पनि थिए, अहिले पनि थिए. जसरी अघि तपाईँले भन्नुभयो नि ती नदीहरू बागमती या सहायक नदीहरू पहिला पनि थिए, अहिले पनि थिए. तपाईँले पहिला 46 अगाडि चाहिँ बागमती नदी आसपास या अनामनगर आसपास बाढीले डुब्यो, घरमा बाढी पस्यो भन्ने सुनेको थियो त मैले, त्यही भने मैले. त्यस कारणले त्यतिखेर चाहिँ अब आर्ग्यु गर्दा चाहिँ त्यतिखेर पपुलेसनै थिएन. त्यसो पपुलेसन नभएपछि त्यहाँ घर पनि चाहिएन, असल इन्द्रचोकतिरै बनाए भइहाल्यो जहाँ बजार छ होइन. त्यस कारणले त्यो के हो त भन्दाखेरि डेभलपमेन्टसँग जस्तो चाहिँ अहिले तपाईँले यो स्काई स्क्रापर भन्छ, संसारभरि अल्गो घर बनाउने ट्रेडिसनल सुरु भयो नि, त्यो अल्गो घर बनाउनुको पनि अवधारणा छ. त्यो अवधारणा चाहिँ के हो भन्दाखेरि पपुलेसन ग्रो हुँदै गएपछि जमिन त लिमिटेड छ नि होइन. जमिनमा बनाउँदै गएपछि त जमिन त खालि घरै मात्र हुने भयो होइन, त्यो पनि सिद्धिने भयो. त्यस कारण तपाईँ भर्टिकल जानुपर्छ, भर्टिकल ग्रोथ भन्छ कि पपुलेसन एडजस्टमेन्टको लागि. त्यो भएकोले बन्या हो नि होइन. अब हामीले पनि त्यो चिज पहिल्यैदेखि नै यो लो ल्यान्डको कुराहरू, अनि अर्को एउटा चाहिँ तपाईँको यो नेचुरल ड्रेनेज भन्छौँ हामीले. नेचुरल ड्रेनेज भने अघि मैले भने नि पानी परेपछि त त्यो बग्नु पऱ्यो. अब खोला नाला बनाए होइन नि त मान्छेले, मान्छेले बनायो र त्यो त पानी बग्दै जान्छ, त्यसले बनाउँदै गयो अनि त्यो खोला नालाहरू बन्यो अनि त्यसैको वास सुविधाहरू लिएर हामीले बस्तीहरू बसाल्दै गयो नि त. अनि त्यो भएकोले त्यसलाई हामीले जुन इन्क्रोच गऱ्यौँ, र अर्को हामीले सबै कार्पेटिङ गऱ्यौँ. जस्तो अहिले एउटा इक्जाम्पल दिन्छु, पानी त दुई दिन त अस्ति पनि परेको थियो नि, थिएन थियो, तर अहिले आएर चाहिँ किन दुई दिनको पानीले बाढी भयो त माने त्यत्तिकै इन्टेन्सिटीको हामीले पर्सेप्सन पर्सिपिटेसन भन्छ, इन्टेन्सिटी भन्छ,
त्यतिकै इन्टेन्सिटीको पानी अस्ति अस्ति पनि परेको थियो, त्यतिखेर चाहिँ बाढी भएन तर अहिले भयो। अब किनभने अस्ति अस्ति चाहिँ पानी परेको पानी सोस्ने जमिनहरूमा सोसिन्थ्यो, त्यसकारण त्यो पानी डाइरेक्ट नदीमा पुग्दैन थियो। अब पानी पर्दा पर्दा त्यो सोसिएको त सबै सोसिसक्यो नि, माटो भिजिसक्यो, माटो भिजिसक्यो, अब त्यो पानी त त्यसले सोच्न सक्दैन, नसकेपछि त्यो छिटै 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 बगेर कहाँ जाने भयो त खोलामा जाने भयो, अनि खोलाको लेभल चाहिँ छिटै बढ्ने भयो। त्यस कारणले यो साउन भदौको भेल भन्छ नि हाम्रो पाहाडतिर पनि पानी त त्यस्तै परिरहेको हुन्छ, तर भेल चाहिँ साउन भदौमा, किनभने त्यतिखेर सबै जमिनहरू स्याचुरेट भएपछि परेको पानी चाहिँ सिधै नदीमा पुग्छ। जस्तो यहाँले भन्नुभयो नि अलि अगाडि पनि पानी परिरहेको थियो सोस्या भएर खासै भएन, अहिले चाहिँ जस्तो बुढालीकण्ठ एरिया र नगरकोट क्षेत्रमा हिल साइडमा बढी पानी परेपछि त्यो तल तल गहिरोतिर बग्दै आएर यो भयो होइन, अलिकति स्पेसिफिक अलिकति केन्द्रित भएरै भनौँ न, जस्तो बस्तीहरू डुबानमा पर्नुमा पानी पर्नु बग्नु त भिरालोमा नेचुरल प्रोसेस नै भइहाल्यो होइन। अहिले चाहिँ जस्तो अनामनगरको कुरा होइन, बुद्धनगरको कुरा, शङ्खमूल, टेकु, कुपन्डोल, यो आसपासका क्षेत्रहरू जुन बढी डुबिरहेछ नि, अनि गौरीघाट, गुहेश्वरी, कपन, सामाखुसी, यी क्षेत्रहरू के यी क्षेत्रहरू चाहिँ बढी बाढीको चपेटामा किन परिरहेको छ? मैले त्यही भने अघि मैले लोल्यान्डको जुन कन्सेप्ट भने नि, तपाईँको नदीको सतह हुन्छ, सबै पानी त नदीमै आउने हो होइन, नदीको पनि आफ्नो एउटा आकार प्रकार हुन्छ होइन, नदीको के अनि त्यो भएकोले सबै पानी त्यहाँ आउँदा त्यो भनेको सधैँ हुने फेनोमेना होइन। फेरि हामीले के भन्छौँ भन्दाखेरि 20 इयर्स रिटेन पिरियड, 50 इयर्स रिटेन पिरियड भन्छौँ, 100 इयर, किनभने त्यतिखेर चाहिँ पानी सबभन्दा बढी पर्छ अनि सबभन्दा बढी पानी परेको बेलामा चाहिँ यो चिजहरू हुने हो होइन। त्यो भएकोले जुन जुन स्थानमा अहिले तपाईँले नाउँ लिनुभयो त्यो सबै चाहिँ लोल्यान्ड भन्छौँ हामीले, त्यो चाहिँ नदीको सतहभन्दा धेरै माथि छैनन्। हजुर, त्यही भएकोले नै अघि मैले भने तिनीहरू चाहिँ बस्तीको लागि रेस्ट्रिक्टेड थियो। हो, जस्तो ललितपुरको च्यासल एरिया अहिलेको सत्तारूढ दल नेकपा एमालेका अफिस अध्यक्ष बस्ने नेकपा एमालेको कार्यालय होइन, त्यो कार्यालय पनि यता काङ्ग्रेसको कार्यालय भएको सानेपा क्षेत्र पनि डुबान क्षेत्र बनिरहेको छ कि, बल्खुमा त एकजनाको सबै पनि भेटियो होइन। यी लोल्यान्डमा चाहिँ घर बनाउनु हुँदैन भन्ने त पहिलाका नपढेका हाम्रा बाजेका पुस्ताहरूमा नै थाहा थियो होइन, अहिले त 101 पढेकाहरू विश्व घुमेकाहरू छन् होइन, तर अहिले चाहिँ डुबान क्षेत्रमा किन यसरी बनिरहेका छन्, किन स्वतन्त्र रूपमा छाडिरहेका छन्? होइन अब त्यही त, त्यस कारणले यो चाहिँ एकदमै अब दोष कसको भन्ने होइन, त्यही अब यसमा पनि कसैलाई दोष नदिने, होइन दोष दिने त्यही भने मैले अघि पनि दोष दिइसकेँ त, तर वर्तमानलाई दोष दिनु पाइएन भने के यो चाहिँ अहिले म तपाईँको अगाडि आएँ होइन, यो चर्किरहेको थियो यो ग्लास भने अब तपाईँले मलाई दोष दिनु पाइएन कि। ल एकैछिन है त, दोष दिन मिल्छ मिल्दैन भनेको, अहिलेको केपी ओलीको कुरा गरौँ, अहिलेको शेरबहादुर देउवा सरकार यही दुइटाको नेतृत्वमा होइन, काङ्ग्रेसको समर्थन, उहाँलाई त दोष दिनु पाइयो, उहाँ 36 वर्षदेखि लगातार, तपाईँले 46 अगाडि त्यस्तो थिएन, अहिले भयो 46 पछिको नेताहरूको हो त, होइन उहाँहरूलाई चाहिँ दोष दिनु पाइयो, तर पर्टिकुलर अहिलेको प्रधानमन्त्री र अहिलेको मेयरको कुरा गरे एज ए नेता त तिनै हुन्, पटक पटक राज्यमा आएका, त्यस कारणले जो मान्छेले सत्ता सञ्चालन गर्यो उनीहरू दोषी नै हो, मैले भने नि त यी पार्टीकै नेतृत्वमा त सत्ता बनिरह्यो 46 यता त लगातार हो त्यस कारणले जतिजना पनि मान्छेले 46 सालपछि रुल गर्यो, गभर्न गर्यो, त्यो फेरि नेता मात्र होइन, त्यो म जस्तो इन्जिनियरहरू पनि होइन, सचिवहरू, सल्लाहकार बस्छन् टिम, अथवा प्लानिङ कमिसनको तपाईँले भन्नुभयो होइन, यो सबै यसको दोषी हुन्। अब तपाईँले नै अघि भने जस्तो यो फेरि नयाँ साइन्स पनि होइन, तपाईँले काठमाडौँको बस्ती तपाईँले हेर्नुभयो भने कुनै पनि बस्ती नदीको छेउमा छ त, सजिलो त के हो, मान्छे नुहाउनु पर्ने, पानी चाहिने, के होइन, हावा आउने, सबै त नदीको छेउछाउ हो नि। तर काठमाडौँको तपाईँले पुरानो बस्ती जति पनि हेर्नुहुन्छ नि, त्यो सबै बस्ती नदीको छेउछाउमा के छ, घाट छ, मन्दिर छ, पार्क छ, जङ्गल छ, खेत छ, होइन र छ कि थियो, थियो भने हामीले पहिले, अहिले त छैन, होइन त्यही भने पहिलेको काठमाडौँमा तपाईँले हेर्नुभयो भने त्यस्तो थियो, असन, इन्द्रचोक, हाँडी गाउँ बस्ती के हो भनेपछि सबै हाइल्यान्डमा मान्छे बस्थ्यो, किन हाइल्यान्डमा बस्थ्यो, जबकि पानी र सबै हिसाबले सुविधा त कहाँ थियो त, त्यो नदी किनारमै थियो नि त, होइन र, तर मान्छे चाहिँ अलिक टाढै बस्थ्यो, त्यहाँ खेत मात्र खेतबारी गर्थ्यो। अब त्यो भनेको चाहिँ त्यो रिस्कको सेन्सिटिभिटी जुन छ नि, तिनीहरूले रिस्क बुझेर मान्छे चाहिँ त्यहाँ बस्ने हो,
जहाँ हार्डसिप छ फेरि पानी त अल्गो ठाउँमा त पाइँदैन नि, पानी लिन जानु पर्थ्यो, इनार खने पनि धेरै गहिरो खन्नु पर्थ्यो होइन, खोलाको सँगै त तपाईँले इनार खने पनि कम डेप्थ हो, त्यो भएकोले त्यो हामीसँग थियो। अब पपुलेसन ग्रोथसँगै डिमान्ड भयो, अनि त्यो डिमान्डलाई अघि मैले भने जस्तो त्यो डिमान्डलाई तपाईँले अरू हिसाबले कम्पेन्सेट गर्नु पर्थ्यो, अरू स्ट्राटेजी मैले अघि भने भर्टिकल डेभलपमेन्टको कुरा होइन, अथवा हाइल्यान्डहरूमा। तर हाम्रो के भयो त भन्दाखेरि हामीले सरकार मैले भने अब मान्छेले त अब मेरो असनमा छ खेत चाहिँ थापतलीको यो नदी किनारमा थियो भने पाँचजना छोराछोरी भयो, त्यसको दसजना नाति नातिनी भयो भने घर बनाउनु पऱ्यो भने त्यहाँ बनाउने एक हिसाबले त्यो तपाईँको निड भयो। तर सरकारले नै यो के प्लानिङ भन्छ नि त्यो फ्लटिङ गरेर सरी विकास योजना गरेर अहिले पनि तपाईँको कहाँ हनुमन्त्योको किनारमा हुँदैछ, मनोहरको किनारमा होइन र भने। अब त्यस कारणले अब त्यो चाहिँ हाम्रो कन्टेक्चुअल डेभलपमेन्ट स्ट्राटेजी भएन, त्यस कारणले दोषको कुरामा दोष दिने हो। कसलाई दोष दिने भन्दाखेरि हामीले त फेरि राजनीतिक नेताको मात्र भन्छौँ, म चाहिँ अलिक फरकले हेर्छु, नेतालाई चाहिँ दोष दिनु हुँदैन, होइन नेता त मेनै भयो, तर नेताले गर्ने होइन नि त कुनै पनि चिज, निर्देशन त उनीले गर्छन्, होइन निर्देशन दिए पनि म बुद्धिमान हो भने मैले हुँदैन भन्न सक्नु, तपाईँले ल मेरो हाकिम छ, हाकिमले मलाई त्यहाँबाट हामफाला भने म हामफाल्छु त, फराल्ने प्रवृत्ति धेरै छ अहिले, होइन त्यही भने अब त्यो भने चाहिँ बिठिक भयो नि त, त्यस कारण त्यसले चाहिँ जिम्मा लिने कि नलिने त। अब यसमा है तपाईँले कर्मचारीलाई नै केन्द्रित गर्नु खोज्दै हुनुहुन्छ, कर्मचारीलाई अहिले अख्तियारको निशाना पनि कर्मचारी नै छ, तपाईँ जस्तो बुद्धिजीवी देश विदेश घुमेको इन्जिनियरको पनि निशाना कर्मचारी नै छ, कर्मचारीले हुँदैन भनेपछि त यो बन्दै बन्दैन नि भन्नुहुन्छ कि अहिलेको कर्मचारीको त्यो ल्याकत छ, आफ्नो विभागकै मन्त्रीले भनेको म नाइ म गर्दिनँ म साइन गर्दिनँ भन्न सक्छन्, गर्दैन भने त दुर्गम पुर्याइदिन्छन्, बढुवा गरिदिँदैनन्, होइन तपाईँको यो कुरालाई चाहिँ मैले यसरी हेर्छु, हेर्नुहोस् यो समस्या के हो त भन्दाखेरि मूर्खले अथवा नजानेको मान्छेले जे पनि भन्न सक्छ होइन, जस्तो हाम्रो बच्चाहरूले डिमान्ड गर्न सक्छ नि, मूर्ख होइन बच्चा त होइन होइन भनिहाल्ने मैले, मूर्ख अथवा दुइटै शब्द भने कहिले नबुझेर होइन दुइटै शब्द भने होइन, थाहा नभएको मान्छेले अज्ञानीले भन्नुहोस्, अज्ञानीले तपाईँको डिमान्ड गर्न सक्छ, उसले माग्न सक्छ, ज्ञानीको काम चाहिँ के हो त भन्दाखेरि त्यो बुझाउने होइन। अब हाम्रोमा हाम्रो नेतृत्व कसमा छ, ज्ञानीको छ कि अज्ञानीको छ, होइन त्यस कारणले हाम्रोमा चाहिँ के हो त भन्दाखेरि जुन नेतृत्व छ नि, नेतृत्व जसले भिजन एउटा ल्याउनु पर्ने त्यो मान्छेहरू चाहिँ के भयो त भन्दाखेरि पेसागत, मैले योभन्दा पहिलेको मिडियामा पो भनेको छु, पोलिटिकल हाम्रो पोलिटिकल सिस्टम कस्तो भयो भन्दाखेरि तपाईँ जसरी म इन्जिनियर हुनलाई मैले एसएलसी पास गरेँ, साइन्स पढेँ होइन, त्यसपछि इन्जिनियरिङ पढेँ, त्यसपछि त्यसबाट पास भएपछि मैले इन्जिनियर बनेँ नि त, म भनेपछि एउटा बाटो छ नि। हाम्रो पनि नेता भने के हो भने तपाईँ आठ कक्षाबाट तपाईँ विद्यार्थी युनियनमा जानु पऱ्यो, त्यो नेभीसँग अखिल के छ अहिले त, के अहिले त बग्रेल्ती छ होइन, त्यहाँ जानु पऱ्यो अनि त्यसले त्यही मात्र काम गर्नु पऱ्यो होइन, अनि त्यही चाहिँ केन्द्रीय सदस्य हुन्छ, त्यही संसद हुन्छ होइन, उसले राजनीति मात्रै गर्यो, जसरी मैले पढेँ नि त इन्जिनियर भने, उसले चाहिँ राजनीति नै मात्रै गर्यो। अब त्यो भएकोले हाम्रोमा चाहिँ के भयो त भन्दाखेरि उसले जनताको ऊ प्रतिनिधि भयो, जनतालाई बासस्थान चाहियो, खेत खाली छ, उसले त्यस कारण त्यहाँ बनाऊ भन्नलाई आश्चर्य भएन होइन। तर अब म ज्ञानी छु भने, मसँग दिमाग छ भने, मैले पढे लेखेको मसँग चाहिँ त्यो नलेज छ भने, मैले चाहिँ के भन्नु पऱ्यो भने यहाँ चाहिँ हुँदैन यो कारणले होइन, त्यस कारण यसलाई त्यहाँ बनाउनु पऱ्यो, त्यस कारणले त्यो नेता नै विदेशमा जस्तो त्यो आठ कक्षादेखि राजनीति मात्रै गरेर जो नेता हुन्छ त्यस्तो नभए यो समस्या हुँदैन थियो, किनभने उसैलाई थाहा थियो नि त त्यो, किनभने ऊ पनि इन्जिनियरबाट नेता हुन्थ्यो अथवा डाक्टरबाट अथवा केहीबाट व्यापारीबाट ऊ नेता भयो भने उसले बुझेर उसले भन्न सक्ने भयो। हाम्रोमा त्यो खालको अवस्था नभएकोले मैले भने के त्यो मान्छेहरूले त्यसरी भनिदिएको भए यो खालको अवस्था आउँदैन थियो। यो पनि भयो होइन, तपाईँले सुरुदेखिको एउटा विपद के हो भन्ने परिभाषादेखि लिएर यो अवस्थालाई चित्रण गर्नुभयो होइन। अब भन्नुहोस् बालिन सिटी भनिन्छ, मेयर बालिनजी नै हुनुहुन्छ होइन, बालिनजीले चाहिँ सामखुसी लगायतका महानगरभित्रका केही खोलाहरू जुन खोल्ने काम गरे नि
त्यो खोल्ने काम बन्द नगर्दा पनि बाढी आयो भनेर सामाजिक सञ्जालमा चाहिँ टिप्पणी गरेर देखिन्छ कि हजुर त्यही त हेर्नुहोस् यो सरप्राइजिङली अब अघिल्लो सरकारहरूले खोला बन्द गरेर ढल राखेर सडक बनाइरहेका थिए उनले खोले अब त्यो खोल्नु गलत कि थुन्नु सही भन्नेमा चाहिँ के हो त अब यसैमा मैले जुन कुरो तपाईँलाई अघि भने नि ज्ञानी अज्ञानीको एउटा एक्जाम्पल दिएँ नि मैले नेता र जुन ब्युरोक्राट छ अब त्यस कारणले हेर्नुहोस् मैले अहिले आएर हेर्दा होइन अब हुन त बालेनजीले जे जे गरिरहेछ त्यो कुनै पनि चिजको उहाँले ऱ्यासनल अथवा जस्टिफाई अथवा त्यसको यहाँ हुन्छ यो गरेपछि यहाँ पुगिन्छ भन्ने कुरो उहाँले मेरो नलेजमा चाहिँ मैले पाएको छैन भनेपछि मार्गचित्र योजना बाहिर ल्याएनन् भनेको हो त्यो चाहिँ देखिया छैन भने तर अहिले तपाईँले यही अहिलेको चाहिँ खोलाको बाढीको कुरो गर्नुहुन्छ भने अब सान्दर्भिक भयो नि त सान्दर्भिक किन भयो त भन्दाखेरि बालेनजीले उहाँले गरेको कामहरूमध्ये एउटा काम चाहिँ उहाँले के भने खोला नाला खोल्नेमा कन्सन्ट्रेट गर्नुभयो होइन अब हाम्रो जुन डेभलपर अथवा स्ट्राटेजी बनाउने नेताहरूले चाहिँ के हो त भन्दाखेरि गाडी गुडाउनु पऱ्यो त्यसमा खोलालाई सानो गरे अथवा छोप्यो त्यो पनि भेटेको होइन निटको हिसाबले बाटो त चाहियो नि त तर त्यसले विपद ल्याउन सक्छ भन्ने ज्ञान भएन त्यस कारणले बाटो बनाएको थियो माथि होइन अब ऊ त स्ट्रक्चरल इन्जिनियर हो नि त बालेनजी होइन ऊ त इन्जिनियरिङ पढ्या मान्छे उसलाई आइडिया भयो यो जुन नेचुरल फ्लो सिस्टमलाई हामीले इन्क्रोज गऱ्यौँ भने त्यसले विपद ल्याउँछ त्यस कारणले मैले चाहिँ पहिलो मेरो काम होला भन्छु मैले उहाँको काम गराएको हिसाबले स्ट्राटेजी चाहिँ त्यो होला त्यस कारणले मैले सबभन्दा पहिले यो विपदलाई कम गराउने हो भने यो पानीजन्य विपद भन्छौँ हामीले कम गर्ने हो भने मैले यो जुन खोला नाला छ यसको नेचुरल जुन फ्लो छ नेचुरल ड्रेनेज भन्छौँ हामीले त्यसलाई चाहिँ मैले पहिले सिस्टममा ल्याउनु पऱ्यो भन्ने हिसाबले उहाँले खोल्न थाल्नुभयो होइन अब त्यो तपाईँले खोलेपछि त अब तपाईँले के अरे यो गोपीकृष्णसँगैको के भन्छ त्यो ठाउँलाई कपन एरिया हो कपन एरियामा मैले टिभीमै हेर्ने हो पहिले बाढी आउँदा पनि अहिले मान्छेले के बोले हेर्दाखेरि त्यो रिजल्टले त त्यो कहीँ न कहीँ पुष्टि गर्यो नि होइन हिजो र आज त फरक भयो नि भनेपछि त तपाईँले लाइभेबल लिभेबल बस्न लायक काठमाडौँ बनाउनको लागि त एउटा त यो पनि रहेछ नि त होइन तपाईँले खोला नाला खोल्ने त्यसपछि ओपन होइन इन्क्रोज भएको चिजहरूलाई कार्पेटिङ होइन पार्कहरू बनाउने सोच्ने ठाउँ बनाउने उहाँले गरिराख्नु भएको छ नि त नदी किनारहरूलाई भत्काएर होइन मान्छेले भन्यो अब मानव सेवा आश्रमको बनायो त्यो के चाहिँ हाम्रो चाहिँ क्रियापुत्री भवन भत्कायो भन्ने कुराहरू पनि आइरहेको छ र त्यस कारणले अब अघि नै मैले भने निटको बेसमा डेभलपमेन्ट हुने हो तर निटलाई मात्रै हेरेर तपाईँले डेभलप गर्नुभयो भने विपद आउँदो रहेछ होइन हो त्यो भएकोले त्यो डेभलपमेन्ट भनेको नै के हो त भन्दाखेरि रेजिलियन्स भन्छ आजभोलि चाहिँ त्यसलाई तपाईँले ब्यालेन्स वेमा होइन डेभलप गर्ने त्यसको चाहिँ हामीले चाहिँ अरू चिजहरू खोज्ने होइन किनभने पपुलेसन ग्रोथलाई पनि रोक्न सकिँदैन होइन त्यस कारण तपाईँलाई सेटलमेन्ट एरिया पनि चाहियो होइन अब त्यसलाई अब कसरी सिङ्क्रोनाइज गर्ने त विपद पनि नआउने होइन त्यो भएकोले उहाँले चाहिँ जुन यो नेचुरल ड्रेनेजहरू सानसानो खोलाबाट उहाँले सुरु गर्नुभयो त्यो सानसानो खोलाहरू सबैलाई तपाईँले सिस्टमेटिक गर्नुभयो खोल्नुभयो भने लोकल जुन फ्लडिङ छ नि अहिले त बागमतीमा मात्र देख्यो लोकल फ्लडिङहरू चाहिँ नहुने भयो होइन अर्को एउटा चाहिँ के हुने भयो त भन्दाखेरि त्यो च्यानलाइज भएर आउँदाखेरि चाहिँ त्यो त सबै नेचुरल फेनोमेना हो नि त त्यो त जुगौँदेखि पानी चाहिँ बगिरहेको छ होइन यसमा छ नि जस्तो केही खोलाहरू खोल्न खोजिया थियो त्यसमा त अदालत पनि लाग्यो सरकारका मन्त्रालयहरू पनि लागेर बालेनले गलत गर्यो भनेर त्यहाँ स्थानीयलाई उठाएर बन्द गरेको पनि देखिन्छ होइन अब तपाईँको इन्जिनियरको आँखाबाट हेर्दाखेरि चाहिँ यो बागमती आसपासका सहायक नदीहरू जहाँ चाहिँ आवश्यकताको आधारमा बस्ती बसेपछि सडक चाहिन्छ भन्ने आवश्यकताको आधारमा खोलालाई थुनेर जुन बाटो बनाइयो नि अब त्यो बाटोकै रूपमा छोड्ने कि खोल्ने
अथवा चाहिँ यस्ता विपद आउन नदिने के गर्ने भन्नेमा चाहिँ तपाईँको सुझाव के त हो? होइन, त्यस कारणले अब जहाँ अब यस्तो छ, हेर्नुहोस्, अब यो गव यो तपाईँले यदि विपदलाई विचार गरेर बनाउने हो भने त्यो त खोलाको जुन विड्थ छ नि, जतिमा ऊ बग्नुपर्छ होइन, त्यति त त्यसलाई छोड्नै पर्यो, त्यसलाई तपाईँले जति सानो गर्नुहुन्छ त्यति नै त्यो पानी त बाहिरै आउने हो नि। छोड्ने सम्भावना अब बाँकी छ र? होइन, त्यही भने अब बाँकी छैन भने, अब फेरि पनि अब बाँकी छैन भने अब हामीले के गर्नु पर्यो त भन्दाखेरि, कि हामीसँग त्यो खालको इन्भेस्टमेन्ट स्ट्राटेजी, जस्तो विदेशमा कुनै कुनै सहरहरूमा तपाईँले के गरेर छ त त्यसलाई क्यानलको रूपमा आउटफ्लो नहुने गरी, होइन, आउटफ्लो नहुने गरी तपाईँले गर्न सक्नुहुन्छ। अब त्यो आउटफ्लो नहुने गरी गर्नलाई फेरि के भने, जुन शाखा नदी छ नि, त्यो शाखा नदीबाट आएको पानी त त्यहाँ छिर्नु पऱ्यो होइन, अनि यहाँ मात्रै तपाईँले अल्गो पर्खाल राख्नु पर्यो, यो पानी नै यहाँ जाएन। त्यस कारणले यो समस्याले गर्दा अब हामीले के गर्नु पऱ्यो भन्दा, काठमाडौँको इन्टिग्रेटेड होइन इन्टिग्रेटेड अप्रोच हामीले हेर्नु पऱ्यो। भनेको मतलब कतिपय ठाउँमा तपाईँले त्यो बाटोहरूलाई उ गरेर अल्टरनेटिभ सोच्नु पऱ्यो होइन, कतिपय ठाउँमा तपाईँले बस्ती नै, संसारमा तपाईँले हेर्नुभयो भने त्यस्तो धेरै भएको छ, बस्ती नै रिलोकेट भएको छन् अर्को ठाउँमा सार्ने, अर्को ठाउँमा, किनभने अब मान्छेलाई, अब जस्तो तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, यो सुकुम्बासी थापथालीको सुकुम्बासी होइन, अब हामीसँग दुईवटा चोइस छ, त्यो सुकुम्बासीहरू प्रत्येक वर्ष यो बाढीमा बग्ने मर्ने बिझ्ने भइएको सम्पत्ति ऊ गर्ने हो कि सुकुम्बासीको नाउँमा सुकुम्बासीले चलाउनुहुन्न त्यसलाई पर्छ भन्नेमा, अथवा त्यसलाई त्यहाँबाट हटाएर त्यसलाई सिस्टमेटिक गरेर कहीँ लगेर राख्ने हो त, जानै मान्दैनन् हो, त्यस कारण हो जान, त्यही भएकोले चोइस मैले अघि सुकुम्बासी भएको भए त जान्थे होला नि, होइन त्यही भने, त्यस कारणले यो डिबेट चाहिँ हामीले अब त्यसमा गर्नु पऱ्यो कि हाम्रो प्रायोरिटी कता हो त, डिबेट चाहिँ केमा गर्ने, नदीका आसपासका बस्तीहरूलाई होइन, विपदसँग जोडेर, नदीको आसपासमा बस्नुहोस्, जहाँ विपद छैन खोला चेपेर पनि बस्ने होइन, अतिक्रमण गरेर होइन, चेप्ने भने त्यतिखेर आउँछ जतिखेर त्यसले विपद ल्याउँछ कि, अतिक्रमण होइन, अतिक्रमण त गर्नै पाइएन, गरिसके अब होइन, त्यही त अब त्यही भएकोले त बालनसँगको अहिले कन्फ्लिक्ट त त्यही हो नि, बालनले मेरो घर त भत्काउन आएको छैन नि, छ र, अथवा तपाईँको घर कहाँ छैन नि, जहाँ जहाँ अतिक्रमण छ त्यहाँ त्यहाँ नै गइरहेछ नि, अब त्यो भएकोले यो कन्फ्लिक्टै, अघि तपाईँले कसलाई दोष दिने भन्नुभयो नि, हो त्यस कारण मैले भने यो हाम्रो डेभलपमेन्टमा यस्तो खालको भयो कि, जस्तो अहिले पहिले एउटा तपाईँलाई एक्जाम्पल दिन्छु, यो सामाकोशी एरियामा चाहिँ कति मिटरको बाटो बनाएर छ कि, त्यो सामाकोशीबाट टोखासम्म के ठमेलबाट हजुर होइन, अब पहिलेको नगरपालिकाहरूले त्यसलाई सानो गरेर घर बनाउनलाई पर्मिट दियो, मान्छेले बनायो, अब त्यहाँ हजारौँ घर छ होइन, कहिलेकाहीँ त्यो भत्काउनु पर्छ भनेर एउटा हुइम आउँछ होइन, अब त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने, घर भत्काउनु पर्छ पर्दैन भनेको कुरा अहिलेको कन्टेक्स्टमा हामीले हेर्नु पऱ्यो, त्यो बाटो साँच्चैकै ठुलो गर्नुपर्छ कि पर्दैन भने एउटा अब, अर्को चाहिँ त्यो बाटो अहिले ठुलो गर्नुपर्छ होइन, त्यसको अर्को उपाय छैन भने त्यो डिसिजन कसले गर्यो त, अहिलेको भएको मान्छेको घर भत्काएर त हुँदैन नि, त्यसले त कानुन भूमजिम भत्काएको घर हो नि त बनाएको होइन, अनि ऊ के कसरी प्यानलाइज हुन्छ त हो, अब यसमै हो कि, अब अहिले हजारौँ घर छ कसरी भत्काउने भन्नेमा तपाईँले प्रश्न उठाउनु भयो, त्यो हजारौँ घर 20 वर्षपछि या 10 वर्षपछि बाटो बन्दै गरेको ठाउँमा बनाउनु दिने चाहिँ दोषी त देख्यो नि त होइन, दोषी हो, उही दोषी हो, अब हामीले चाहिँ किन किटान नगर्ने भने कि, दोष कसले गर्यो, कसको कारण विपद आइरहेछ, कसको कारण नागरिक जोखिममा छन् भनेर त हामीले त आइडेन्टिफाई गरेर त भन्नु पर्यो, दोषी मैले अघि नै भनिहालेँ नि, मैले क्याटेगोरिकली हरेकले भन्ने, तपाईँ हामीले भन्दा पनि बुझेँ, हरेकले चाहिँ होइन, मैले एउटा इक्जाम्पल हेर्नुहोस्, आज मैले तपाईँकोमा यसमा एउटा अपर्च्युनिटी पाएँ, म यो जोड्छु, अब हाम्रो चाहिँ कस्तो खालको चाहिँ एउटा समाजको क्यारेक्टर डेभलप भयो भने, जस्तो बाटो खाल्डो भयो भने हामीले कसलाई गाली गर्छौँ, मेयरलाई, नेतालाई, नेतालाई होइन, नेतालाई, हेर्नुहोस् है त, अब मैले भने चाहिँ त्यो नेता भनेको त अन्तिम ठोकिने ठाउँ हो, त्यसमा त त्यो ओभरसियरदेखि लिएर होइन इन्जिनियरदेखि लिएर के सुपर इन्जिनियर के उपसचिव सचिव सहसचिव सबै कति छ त होइन, त्यस कारण जिम्मेवार त त्यो लोकल एरियाको त्यो टेक्निसियन पहिले होइन, एस्टिमेट गर्छ
जसले त्यो मेन्टेन गर्नुपर्छ रिपेयर गर्नुपर्छ त्यो एरियाको चाहिँ जिम्मा लिया छ तर हामीले उसलाई गाली गर्छौँ त त्यसकारण हामी त खालि के हो भने त्यो एउटा एक्सक्युज भन्छ के त्यो त्यही देखाइसकेपछि त अब यो जे गर्नु पनि पाइयो नि भगवान् भरोसा भन्छ नि हाम्रो होइन अथवा भगवान्ले जे दिन्छ त्यही हो भगवान्ले नै जिम्मा दिइसकेपछि तपाईँले त्यो जे गर्नु पनि पाइयो नि भनेपछि कर्मचारी पनि त्यत्तिकै दोषी छन् जति नेतृत्वले शासन सत्ता लिएर गर्न सकेका छन् अल्टिमेटली नेतृत्वमा हो होइन तर त्यो एक्जिक्युसनमा त्यसको तपाईँले इन्ट्रिग्रिटी अथवा डिटेलमा जानुभयो भने त त्यो इम्प्लिमेन्टर भने त कर्मचारी नै हो नि हस् म छोटो विश्राम लिन्छु यो बर्सातको समयमा आएको यो प्राकृतिक विपदको सामना हामीले कसरी गर्ने नागरिकको घरमा बाढी पस्नबाट कसरी रोक्ने यसको इन्जिनियरिङ डिजाइन के हुनसक्छ भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ छोटो विश्रामपछि फेरि जोडिनेछौँ यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा आज हामी पानीजन्य विपदको यो सामना कसरी गर्ने अहिले घर घरमा बाढी पसेको र खास गरी काठमाडौँकै नदी किनारका छेउछाउका बस्तीहरूमा पनि बाढी पसेर नागरिकले शास्ति बिहोर्नु परेपछि हामी यो विषयलाई उठान गरेका छौँ त्यति मात्र होइन अहिले देशभरकै कुरा गर्ने हो भने राजमार्गहरू पहिरोको जोखिममा छन् यात्रुहरू निकै कष्टकर यात्रा गरिरहेको अवस्था देखिन्छ र तराई र पहाडका धेरै ठाउँहरू अहिले बाढी पहिरोले एकदमै अवस्था खराब रहेको देखिन्छ झन्डै 150 त यो वर्षको बाढीले नै मृत्यु भइसकेको देखिन्छ यति ठुलो क्षति मुलुकले वर्षेनी बिहोर्दा पनि सिंहदरबारले के गरिरहेको छ या अहिले प्रादेशिक सरकारहरू छ सातै प्रदेशमा यो सरकारले के गरिरहेको छ क्षति न्यूनीकरणको लागि र अहिले हामीसँग 753 स्थानीय सरकार छन् ती स्थानीय सरकारले पनि यो वर्षेनी आउने यो विपदको सामना चाहिँ गर्न र न्यूनीकरणको लागि चाहिँ के चाहिँ आफ्नो कार्यकुशलता देखाइरहेका छन् हामी आज जान्ने प्रयास गरेका छौँ र हामीसँग 30 वर्षभन्दा बढी समयदेखि इन्जिनियरिङ प्राध्यापन गर्दै आउनुभएका प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ आज हामीसँग हुनुहुन्छ उहाँको चाहिँ हाइटी इन्डोनेसिया पाकिस्तान इस्ट टिमोर चिन लगायतका देशहरूमा पनि योसँग सम्बन्धित काम गरेको अनुभव छ चाहे भूकम्प प्रभावित क्षेत्रको कुरा होस् या बाढी प्रभावित क्षेत्रहरूमा उहाँको चाहिँ लामो अनुभव रहेको छ यहाँलाई पुनः स्वागत छ धन्यवाद हजुर तपाईँ देश विदेशमा कन्सल्ट्यान्ट भएर चाहिँ धेरै सहयोग गर्नुहुन्छ तर राजधानी आफू बस्ने सहरमै नदी किनारका बस्तीहरू असुरक्षित भइरहेछ चिन्ता लाग्दैन तपाईँलाई होइन चिन्ता लाग्छ नि त चिन्ता लाग्छ अब मैले चाहिँ सकेको ठाउँमा अथवा मैले जहाँ प्राध्यापन गर्छु होइन एटलिस्ट मेरो स्टुडेन्टहरूले चाहिँ त्यो खालको नलेज लिएर जानुपर्छ भन्ने हिसाबले अब त्यो गरिराखेको छ तर अघि तपाईँले भने जस्तै अब यो प्रायोरिटी के भन्ने हुँदो रहेछ होइन त्यस कारणले अब विपदलाई चाहिँ हामीले प्रायोरिटीमा राख्दैन रहेछौँ कि राखेनौँ अघि किनभने यो अब यो फ्रिक्वेन्ट छैन नि त जस्तो अहिले बाढी आयो तपाईँले मलाई बोलाएर कुरा गर्नुभयो होइन अब नेताहरूले पनि बोल्न थाल्छन् 2-4 बोरा चामल बाँड्छन् त्यसपछि अर्को वर्ष पनि बाढी आउँछ भने हामी बिर्सिन्छौँ नि त त्यही त यो त वर्षेनी दोहोरिरहने कुरा हो यो त नियमित एउटा क्यालेन्डरमै रहेको कार्यक्रम जस्तो भइसक्यो त्यस कारण यो अर्को डिजास्टर हो भने मतलब तपाईँले नियमित जुन हुन्छ नि त्यो फेरि विपद हुँदैन नि विपद भनेको त आकस्मिक हो नि आकस्मिकै होइन अब त्यो भएकोले यो थापतलीको जुन ठाउँ भन्नुभयो त्यो यसपालि भयो त पोहोर थिएन र परार थिएन र हो त्यस कारणले हामीले त्यसलाई प्रायोरिटी गरेर हामीले त्यो हिसाबको स्ट्राटेजी नै बनाइरहेको छैनौँ नेताहरू ती ठाउँहरू तपाईँ प्राविधिकको आँखाबाट हेर्दाखेरि चाहिँ त्यो जोखिमपूर्ण छ तिनीहरूलाई स्थानान्तरण गर्नुपर्छ भनेर भनिरहनु भएको छ होइन तर महानगरपालिकाले त्यसलाई चाहिँ सार्न खोज्यो कि नेतृत्व तह चाहिँ यो छुन पाउँदैन त्यो बस्तीलाई त्यहीँ राख भनेर किन दबाब दिन्छन् त्यही भने त्यस कारण उहाँहरूको प्रायोरिटी चाहिँ के भयो भने भोट भयो नि त होइन भोट ब्याङ्क भन्छ नि यो हाम्रो चाहिँ साउथ एसियाको अथवा अलिकति अन्डर डेभलप कन्ट्रीहरूको यो कल्चर छ त्यस कारण नै भने मैले त्यस कारणले त्यो सुकुम्बासीमा बस्ने मान्छेहरूको पनि चोइस भयो के त्यही ठाउँमा बस्नु पाउनु होइन होइन उनीहरू त्यही ठाउँमा बस्नु पऱ्यो भने त यो विपदलाई भोग्नु पऱ्यो नि त फेरि किन हुमेन क्राई गर्ने त सहयोग माग्नु भएन नि त्यो तपाईँको चोइस हो नि त अब इन्क्रोचमेन्टको कुरो भने छुट्टै लिगल छ तर विपदसँग जोडिँदाखेरि चाहिँ हजुर अब तपाईँ नदीमा तपाईँ हाम फाल्नुहुन्छ भने त अब मैले के गर्न सक्छ र
राम्रा मात्रै भन्नु राम्रा मात्रै भन्नु अब कुरा अर्को चाहिँ एउटा यो राजधानीकै डुबानको क्षेत्र कुरा गर्दाखेरि अहिले यो बागमती किनारमा युएन पार्क पनि बनिरहेको छ नि त्यो पनि एउटा कङ्क्रिटको संरचनामा बनिरहेको छ होइन अब यहाँले चाहिँ पानी सोच्ने र जानेको कुरा गर्दै हुनुहुन्छ जहाँ जहाँ पानी आकाशबाट पानी पऱ्यो त त्यो त फ्लो त ओहोरदोहोर हुनु पऱ्यो नि होइन यो युएन पार्कको निर्माणबाट चाहिँ यो बाढी बस्ती डुबानमा पर्ने यो जोखिम चाहिँ बढाएको छ कि घटाएको छ यसले होइन अब यस्तो छ यसमा चाहिँ हामीले दुईवटा एस्पेक्टले हेर्नुपर्छ एउटा चाहिँ हामीले पनि हामी विपदको विज्ञ भन्छौँ नि हामीले पनि के भन्छौँ जहाँ यो विपद हुनसक्छ नि थ्रेट छ त्यो ठाउँ चाहिँ खाली छोड्ने त्यसलाई चाहिँ खेल्ने मैदान अथवा पार्क माने मान्छे चाहिँ कहिलेकाहीँ जाने अथवा बन्द गर्दा मान्छेलाई फरक नपर्ने बनाउनुपर्छ भन्ने हो के त्यही भएकोले तपाईँले पहिले मैले अघि तपाईँ भने मन्दिर घाट कहाँ थियो त घाट भन्नुभयो नदीको किनारमा त सबै त्यस्तै त्यस्तै छ नि काठमाडौँ अहिले डुल्न जानुहोस् न होइन र हो किनभने त्यो ठाउँहरू भनेको चाहिँ बाढी आए बेलामा तपाईँ नगए भयो नि त होइन अरू बेला त त्यो जतिको सुन्दर ठाउँ कहीँ छ त त्यस कारण त्यो सार्वजनिक बनायो पहिले सबैको लागि बनायो नि त त्यो खुल्ला बनाएको चाहिँ ठिक छ होइन खुल्ला त्यस कारणले पार्किङ तर तपाईँले त्यो कङ्क्रिटिङ भन्नुभयो नि कङ्क्रिट यदि मैले त्यहाँ चाहिँ हेरेको छैन अब एउटा चाहिँ अर्को हेर्नुहोस् अर्को डेभलपमेन्ट स्ट्राटेजीमा हाम्रो जस्तो यो भ्याली जहाँ चारैतिरको पानी चाहिँ खाल्डोमा आउँछ नि यहाँ त अझ यो ड्रेनेजको सिस्टम खोलाको निकास अझ महत्त्व छ किनभने सबै पानी त एकै ठाउँमा आउने भयो नि त भ्यालीको त यो त पोखरी नै हो अनि एउटै मात्रै हामीसँग एक्जिट छ त्यो भनेको छोभार छोभार होइन अब यो त्यो ठाउँमा त तपाईँले यो बागमती नदीलाई त दुई दिनसम्म काठमाडौँमा पानी पर्ने सम्भावना छ भने दुई दिन पानी पर्दाखेरि होइन त्यो नसोचेको अवस्थामा त्यो पानी सिधै खोलामा अब त्यो अनुसारको हाम्रो खोलाको चाहिँ बनावट हामीसँग चाहियो होइन अब त्यो भएन भने त तपाईँ बाढी त आउने नै भयो अब तपाईँले त्यस कारणले कङ्क्रिटको कुरा गर्दाखेरि मैले यो अझ सर्वसाधारणले बुझ्ने गरेँ तपाईँले त बुझिसक्नु भएन जस्तो बागमती नदीको कुरा गरौँ या अरू सहायक जति पनि सबै नदी त्यो नदीहरूमा दायाँ बायाँबाट त्यो एकदमै रिटेनिङ वाल लगाएर सिमेन्टेड एकदमै कडा पर्खाल लगाएको छ नि त्यो हर नदीहरूमा त्यो कडा पर्खाल अनि अग्लो लगाएको छ कि जमिन सतहभन्दा जमिन सतहसम्म आउने गरी बनाइरहेको छ होइन त्यो कङ्क्रिटको त्यो पर्खालहरूले यो विपत्ति ल्याउनुमा कति सहायक गरेको छ होइन अथवा चाहिँ त्यसलाई घटाउन चाहिँ न्यूनीकरण गर्न चाहिँ सपोर्ट गरेको छ होइन यस्तो अब यसलाई कुन एस्पेक्टबाट हेर्नुहोस् तपाईँसँग नदी मात्रै छ होइन त्यो नदीमा पानी जानु पर्दैन जमिनको होइन नदीको पानीलाई बाहिर आउन नदिने हो भने त्यो ठिक छ नदी एउटा नदी चाहिँ बगेर जान्छ त्यसको पानी तपाईँलाई चाहिँदैन होइन त्यहाँ पानी जाने निकास पनि चाहिँदैन भने चाहिँ नदीलाई अल्गो गरिदिनु भने त्यहाँ जति बाढी आए पनि बस्तीमा नछिर्ने भयो नि त होइन त्यतिखेर चाहिँ त्यसले काम गर्छ तर हाम्रो कन्डिसनमा त्यो छैन किनभने त्यो सहायक नदीहरू जुन आउँछ नि त्यहाँ जानुपर्ने छ त्यो पानी त त्यहीँ बग्नु पऱ्यो अथवा तपाईँको बस्तीमा पानी पर्यो अनि त्यसले रोक्यो पानी त बस्तीमै रहने होइन ओह्रालोमा जाने हो नि त ओह्रालो भने नदी हो त्यही भएकोले पानी बग्ने हो नि त त्यहाँ होइन र अनि त्यहाँ जाने ठाउँमा तपाईँले यसरी रिटेन गरिदिएपछि त यता जस्तो तराईमा एउटा तपाईँलाई सरप्राइजिङली तराईमा चाहिँ बाढी आएपछि पहिले पनि बाढी त आउँथ्यो तर अहिले चाहिँ डुबान क्षेत्र बढ्यो कि किनभने तपाईँले जुन हाइवेहरू बनाउनु भयो नि बाटोहरू त्यो एक्जाम्पलको लागि मैले भने बाटोहरू चाहिँ बनाउँदाखेरि तपाईँले के रोप्यो भने खेतको बिचबाट बाटो लग्नुभयो अनि खेतमै भयो भने त हिलो हुने भयो त्यस कारण त्यहाँ फिल गरेर अग्लो बनायो अग्लो बनाउनुहुन्छ त्यो बाटो चाहिँ बाढीले असर नगरोस् भनेर त्यसलाई चाहिँ पानी यतिसम्म पर्छ बाटो अल्गो गर्नुपर्छ भनेर बाटो चाहिँ अल्गो गर्नुभयो अनि त्यो अल्गो गर्दाखेरि त्यहाँ परे जुन पानी परेको पानीको त निकास थियो नि पहिले त यो कान्लाबाट यता यहाँबाट यहाँ यहाँबाट नदी पुग्थ्यो नि अब बाटो बिचबाट गएपछि त यताको पानी अब जान्छ त भनेपछि त त्यो त डुब्छ डुब्छ नि पछि हाम्रो निर्माण संरचनाले पनि डुबान बढाइरहेको छ हो त्यो एउटा अर्को तपाईँलाई एउटा एक्जाम्पल तर त्यो सबै डिजाइनिङ त फेरि इन्जिनियरले गर्छ नि त्यही भने मैले त्यस कारण दोष अघि नै भनिसकेँ दोषी को त भन्नेमा मैले मेरो भागको दोष लिइसकेँ म इन्जिनियर हो नि त त्यस कारणले अर्को चाहिँ हेर्नुहोस् काठमाडौँमा अब हामीले घर बनायौँ सबै छत भयो पाइप लग्यौँ पाइपबाट पानी सिधै ड्रेनमा पठायौँ होइन भने सोच्ने भएन नि त्यस कारणले
हाम्रो चाहिँ जुन सडकहरू बनाउँछौँ नि अनि सडकहरू बनाए त सार्वजनिक भयो अनि फुटपाथहरू त्यो चाहिँ कस्तो बनाउनु पऱ्यो त भन्दाखेरि सोच्ने खालको बनाउनु पऱ्यो के त्यो त्यो प्रविधि छ संसारमा यस्तो खालको अनुभव भएर उनीहरूले जस्तो अहिले बालेनजीकै कुरा गर्ने हो भने बालेनजीले अहिले फुटपाथहरूको जुन नयाँ आएछ नि निरोड एरियामा होइन सबै ठाउँमा फुटपाथमा यो रङ्गी चाहिँ महानगरभित्र रङ्गी चाहिँ राखेको छ नि त्यसको एउटा क्लेम चाहिँ के हो भने त्यसले पानी चाहिँ सोसेर भित्र पठाउँछ भन्ने पनि छ के त्यस्तो कङ्क्रिट बनाउनु पाइन्छ सकिन्छ होइन त्यसो भयो भने चाहिँ के भयो त भन्दाखेरि पानी पर्ने बित्तिकै त्यो खोलामा नजाने भयो नि त होइन त्यो त जमिनमै पहिले सोसिने भयो त्यो भएकोले हाम्रो डेभलप अब जस्तो मेरै टोलमा चाहिँ बाटो बनाउने पैसा ल्यायो अब कङ्क्रिटिङ गर्नलाई मैले भने कङ्क्रिटिङ चाहिँ किन गर्नु पऱ्यो होइन यहाँ त हामीले त्यही पेभिङ गरेर किनभने एउटा चाहिँ त्यस्तो खालको पेभिङ गऱ्यौँ भने त्यहाँ पानी पनि सोसिने भयो एउटा भयो होइन अब अर्को चाहिँ के हो भने हाम्रो त डेभलपमेन्ट त भइसकेको छैन नि हाम्रो त टेलिफोन ल्याउने ढल राख्ने पानीको पाइप राख्ने हामी सिद्धिसक्यो त त्यो सिद्धिया भए तपाईँले चट्टान बढाए पनि हुन्छ बाटो तर हाम्रो त छिनछिनमा खन्नुपर्छ होइन अनि छिनछिनमा खन्नुपर्ने ठाउँमा कङ्क्रिटिङ गर्नु त्यो बजेटको पनि नोक्सानी होइन त्यो फोड्न पैसा चाहियो हो फेरि बनाउन पैसा चाहियो हेर्नुहोस् त अनि त्यो कहाँ लिक भयो भने त्यो त्यसकारणले त्यो हाम्रो कन्टेक्चुअली भएन के त्यसकारण हाम्रो त हाम्रो अनुसार मैले त्यही भने त्यसकारण हाम्रो जति पनि यो सानसानो बाटो छ नि टोल टोलको बाटो त्यो सबै बाटो चाहिँ पिच र त्यो गर्ने होइन त्यो जुन ब्लक राख्ने ब्लक रङ्गिन त्यो रङ्गिन होइन ब्लक डिफ्रेन्ट पाइन्छ पानी सोच्ने पानी पनि सोच्ने त्यसलाई तपाईँले मेन्टेन गर्नु पऱ्यो पाइप राख्नु पऱ्यो भने झिकेर फेरि राख्न सकेपछि पैसा नपरोस् त्यो चाहिँ गाडी कुट्दा पनि नफुट्ने पनि हुन्छ होइन त्यो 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 कति टनको तपाईँले चाहिन्छ त्यति टनको बन्छ किनभने त्यो त आखिर सिमेन्ट र बालुवाको त हो नि यत्रो यत्रो घर बन्छ त्यही कङ्क्रिटको होइन र हजुर उसले काठमाडौँ अथवा ललितपुर जस्ता चाहिँ जो महानगरको रूपमा या नगरको रूपमा अगाडि बढिरहेको छ नि त्यसका भित्री सडकहरूमा चाहिँ पिच नगरेर यस्ता ब्लकहरू चाहिँ राख्दा हुन्छ जसले पानी सोच्छ जमिनमा पुर्याउँछ हो मैले भने त्यस कारणले अब कतिपय ठाउँमा फेरि यो पनि ब्ल्याङ्केट अप्रोच होइन अब कतिपय तपाईँको चाहिँ यस्तो घुमाउरो हुन्छ उकालो हुन्छ नि होइन इरोड भइरहेको छ त्यस्तो ठाउँमा कतिपय ठाउँमा कङ्क्रिट पनि गर्नुपर्छ त्यस कारणले हरेक चिज कन्टेक्चुअल हुन्छ ठाउँ हेरेर ठाउँ हेरेर तर हाम्रो स्ट्राटेजी चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि पानी परेको पानी चाहिँ बग्नुभन्दा जमिन मुनि जानु पऱ्यो त्यसको अर्को एउटा पनि फाइदा छ मैले तपाईँलाई विपदको मात्र जोडेँ अर्को चाहिँ के भने रिचार्ज भन्छ हाम्रो होइन पानी तपाईँले त्यहाँ पठाइराख्नुभयो भने न अनि तपाईँको चाहिँ मूलहरू फुट्ने तपाईँको के भन्छ त्यो इनारहरूमा पानी आउने होइन तपाईँको जमिन चाहिँ फर्टाइल हुने अथवा रसिलो हुने तपाईँ कुनै रुख बिरुवा रोप्नुभयो भने पनि त्यसले चाहिँ चिसो पनि पाउने अनि त्यस कारणले यति चिजहरू छ अब त्यो चिजहरू त्यो फेरि हाम्रो पुरानो तपाईँले अघि पनि भन्नु पुरानो सेटलमेन्ट पुरानो डेभलपमेन्टमा तपाईँले हेर्नुभयो भने यो सबै चिज तपाईँले पाउनुहुन्छ हस् हामीले चाहिँ अहिलेको यो सन्दर्भमा चाहिँ यो बर्सातको समयमा पानीजन्य प्राकृतिक विपदको सामना कसरी गर्ने भन्ने सवालमा यति विचार लिने प्रयास गऱ्यौँ होइन अब अलिकति समयको हामी पछाडि धकिल्याएछौँ अलिकति राजधानीको बालेनको गतिविधिमा केन्द्रित भएर पनि फेरि कुरा गरौँ न होइन जस्तो बालेनले भन्छन् यो सेतो लट्ठा जस्तो छ धरारा होइन भन्छन् होइन हाम्रो प्रधानमन्त्रीज्यूले त्यसलाई यो धरारालाई के भन्छ यो केटोले भनेर पनि क्रिया प्रतिक्रिया भइरहेछ होइन जे होस् हामीले त्यसलाई भीमसेन थापाले बनाएको धरारै भनेर चिन्छौँ अहिले पुनर्निर्माण जस्तो धरारा जस्तो देख्ने सेतो लट्ठा भन्छन् नि बालेनले त्यो सेतो लट्ठाको पार्किङ कसरी चलाउने भन्नेमा पनि अहिले प्रधानमन्त्री र बालेनको सामाजिक सञ्जालमा दोहोरी जस्तो देखिन्छ होइन बालेनको नीति ठिक छ कि प्रधानमन्त्री या सिंहदरबारका मन्त्रालयहरूको ठिक छ जो त्यो मातहतको मन्त्रालय छ त्यो त्यसको पार्किङ चाहिँ चलाउने स्थानीय सरकारले कि सङ्घ सरकारले होइन अब यसमा चाहिँ हेर्नुहोस् है यसमा चाहिँ अब हामी क्लियर हुनुपर्छ अब मैले चाहिँ एउटा चिज यसलाई तपाईँले राजनीतिसँग जोडौँ यसमा चाहिँ अलिकति अब दुइटा सरकारसँग पनि जोड्न सकिन्छ होइन त्यही अब तपाईँको हामीले चाहिँ लडेर संहिता ल्यायौँ भन्यौँ होइन गणतन्त्र र संहिता होइन यो बेसिकल्ली माओवादीले क्लेम गर्छ अरूले हाम्रो पनि हो भन्छन् के हो होइन अब संहिता अनुसार
हाम्रो आचरण केही पनि छैन किन छैन देखिया छ नि होइन आवधिक निर्वाचन भइरहेछ मन्त्रालय केन्द्रदेखि प्रदेशसम्म छँदैछ त्यही भने मन्त्री सांसद बनिरहेकै छन् त्यसकारणले संस्थाहरू बन्यो तर त्यसको उपयोग भएन त्यसको काम भएन त्यसकारणले मैले यो जोड्न खोजेँ तपाईँलाई बालेनजीसँग जोडेपछि यो अलिकति उदाहरण हुन्छ अब काठमाडौँ नगरपालिकाभित्र मठ मन्दिर बाटो घाटो सबै पऱ्यो नि त होइन अब सबै चाहिँ कसको हो त राज्यको हो नि होइन र त्यो काठमाडौँको पनि होइन नि सबै अल्टिमेटली त नेपाल सरकारको हो नि होइन अनि नेपाल सरकार अन्तर्गतको त्यो काठमाडौँ महानगरपालिका हो नि होइन भनेपछि काठमाडौँ महानगरपालिकाको हुँदा नेपाल सरकारको हुँदैन त के हो अब नेपाल सरकारले नै सबै गर्ने हो भने त त्यो व्यवस्था हामीसँग थिँदै थियो कि थिएन केन्द्रीकृत भन्छ नि हाम्रो एकान्त के अधि एकतन्त्रीय केन्द्रीकृत सरकारलाई हामीले भत्काएर गणतन्त्र संहिता ल्यायो भने नि अब त्यो हो भने त नगरपालिका नै राज्य हो नि त के हो होइन निकाय त एउटा छुट्याइदियो भयो नेपाल सरकारै हो नि त त्यो हो नि जसरी कवि ओली चाहिँ प्रधानमन्त्री हो त्यसरी नै नेपाल सरकारको मेयर चाहिँ बालेन हो नि अब दुर्भाग्य हेर्नुहोस् प्रधानमन्त्रीले हिजो एउटा स्टेटमेन्ट दिनुभयो जस्तो लाग्छ मलाई त्यो धरहरा र त्यो पार्किङ चाहिँ राज्यको स्रोत हो त्यस कारण सङ्घीय सरकारले त्यसबाट कति करोड चाहिँ त्यो के एउटा रेस्टुरेन्ट बनाएको छ नि एकाडेमी यतातिर त्यसले यति करोड कमाएको छ त्यस कारण हामीले यति करोड कमाउनुपर्छ भनेर उहाँले बोल्नु मैले मिडियामा मलाई स्काई वाक अथेन्टिक थाहा छैन अब मेरो प्रश्न चाहिँ अनि काठमाडौँ नगरपालिकाले उठायो भने चाहिँ त्यो मेरो हुने हो कि तपाईँको हुने हो त्यो राज्यको होइन र त्यसमा कसले उठाउने भन्ने कुरो त यो समस्या हो र आखिरमा नगरपालिका भने त त्यसैको एउटा पार्ट नै हो संहिता ल्याएकोले सरकार बन्यो नि पहिले सरकार थिएन त्यो नगरपालिका थियो अहिले चाहिँ हामीले संहिता ल्याएकोले स्थानीय सरकार त्यो चाहिँ सरकार भयो के अनि सङ्घको सरकारले यो अर्को सरकार भनेर लडाइँ गर्ने हो र अब दुईवटा इन्सिडेन्ट भयो यो एउटा प्रधानमन्त्रीजीले अहिले बोलेको भन्ने सुने मैले धरहराको केसमा अर्को त्यो न्यू रोडको फुटपाथको हेर्नुहोस् हो ठिक बेठिक अब दोस्रो चिज हो त्यो म टाइम भयो भने तपाईँ त ज्ञानी मान्छे हो छुट्याएर भनिदिनुहोस् न ठिक बेठिक होइन ठिक सुन्नुहोस् नगरपालिकाको फुट के अरे सडकलाई सानो गरेर सानो भने फेरि सानो र ठुलो पनि हुँदैन जस्तो मैले तपाईँलाई यो देखाएँ हजुर यो लामो कि छोटो त यो राखेपछि मात्र यो छोटो हो नि हजुर त्यस कारणले जति सडक चाहिन्छ त्यत्रो सडक राखेर मान्छे हिँड्नलाई चाहिँ फुटपाथ चाहियो र फेरि अर्को एउटा तपाईँलाई यो पनि भनिहालौँ यो सडक किन बन्या भन्नेबाट जानुपर्छ सडक किन बन्या भने त्यो मान्छेलाई चाहिन्छ र मान्छेले गाडी चढ्छ त्यस कारण गाडी गुडनेट पनि चाहियो है भनेर सडक बन्या हो नि त नभए त पहिले बाटो मात्र भन्थ्यो मान्छे हिँडुन्जेल गाडी भएपछि मान्छेको लागि हो मान्छेले गाडी पनि चढ्छ भनेर सडक बनायो हो नि त त्यस कारणले मेन प्रमुख को भयो त मान्छे हो होइन अनि गाडी हिँड्ने छोडेर मान्छेको लागि बढी सुविधा हुने फुटपाथ तपाईँले बनाइदिनु भयो भने त त्यो त बेटर भयो नि त होइन र जस्तो मैले यो एउटा इक्जाम्पल तपाईँलाई म चाहिँ टर्की इस्तान्बुल जाँदाखेरि इस्तान्बुल भने हाम्रो भन्दा अब पपुलेसन मलाई अहिले ठ्याक्कै थाहा भएन काठमाडौँभन्दा धेरै ठुलो त्यो इस्तान्बुल सिटी पपुलेसनको हिसाबले डेभलपमेन्टको हिसाबले मुभमेन्टको हिसाबले सबै तर त्यहाँको त्यो कोर सिटी छ नि मेन इस्तान्बुल सिटी त्यहाँ बाटोहरू वान वे छ 8 फिटभन्दा ठुलो बाटोहरू छैनन् है अनि दुईतिर फुटपाथ छन् के म दङ्गै परेँ फुटपाथ चाहिँ ठुला ठुला म दङ्गै परेँ बाप रे बाप हाम्रोमा त सडक चाहिन्छ भनेर भएको फुटपाथ पनि मासेर रत्नपार्कदेखि के अरे नागोपाल चक्रपथसम्म बाटो बनायौँ होइन यहाँ चाहिँ बाटोलाई वान वे गरेर त्यो टु वे हुन्थ्यो नि त दुईवटा फुटपाथलाई मास्ने भयो भने त दुईवटा गाडी वान वे गर्यो किन भन्दाखेरि त्यो चाहिँ के रहेछ भन्दाखेरि आखिरमा गाडी चढ्ने मान्छे पनि हिँड्नु त पर्छ नि अब फेरि मान्छेलाई तपाईँले त्यो हिँड्ने सुविधा दिनुभयो भने मान्छे हतपत गाडी चढ्दैन नि किनभने त्यो कस्टसँग पनि टाइमसँग पनि पार्किङको
त्यो भएकोले मैले खालि जोड्न खोजेँ, त्यो भएकोले अब बालेनजीले काठमाडौँलाई चाहिँ अब लाइभेबल पिपुल्सको लागि यो सहर बनाउँछु भनेर उहाँले फुटपाथ बढाउनु भयो, तर सडक नगटाएर चाहिने जति मात्र सडक राखेर, होइन त्यसमा विवाद भयो, विवाद हुन्जेलसम्म त ठिकै थियो, होइन त्यसमा उहाँले बनाएको अब एउटा सरकार त्यो मैले बनाए भए नगरपालिकाले आएर भत्काउन पाउँछ म व्यक्ति भयो, त्यो त सरकारले गरे हो नि, होइन र राति डोजर लगेर त्यसलाई फेरि डोजर होइन पिच गरिदियो, अनि सरकारको मैले त्यो त्यतिखेर महत्त्व चाहिँ के भन्ने मन्त्री हुनुहुन्थ्यो उहाँको सुने महासेठ, उहाँले के भन्नुभयो त्यो सडक त हाम्रो अधिकारभित्रको हो, होइन अनि 2019 सालकै कति सालको उहाँले कोड गर्नुभयो सडक के ऐन, होइन अब म त अचम्म भएँ, अब त्यही व्यवस्था बिठिक भयो एकतन्त्री के भयो भनेर प्रजातन्त्र ल्याइयो, गणतन्त्र आइसक्यो, सुन प्रजातन्त्रले पनि नपुगेर गणतन्त्र ल्याइसकेपछि कानुन चाहिँ हामीले कुनलाई टेकेर त्यागेर पिच गऱ्यौँ त 19 सालको भनेपछि अब हामी सङ्घीयतामा छौँ त, सङ्घीयता हामीले बुझ्यौँ त, अब त्यस कारणले बालेनजीले गल्ती गरेको भए सरकारले बालेनजीलाई पेनालाइज गर्ने हो, त्यो राति गएर त्यो बनाउने होइन नि, होइन र किनभने त्यो त राज्यको पैसा हो नि, बालेनजीले गरे पनि त्यो सडक विभागले गरे पनि पैसा कसको त, राज्यको हो नि, अनि उहाँहरू चाहिँ म र तपाईँ भने जस्तो हो र हो, त्यस कारणले यो नै हाम्रो लागि दुर्भाग्य भयो, त्यो भएकोले अब मलाई चाहिँ तपाईँले बेनिफिट अफ डाउट भन्छु, बालेनजीले अघि भने जस्तै उहाँले ठ्याक्क त्यो देखाउने गरेका छैन, तर मेरो आफ्नो ज्ञानले मेरो आफ्नो अनुभवले चाहिँ उहाँले जुन जुन गरिराख्नु भएको छ नि म यसो रिलेट गर्छु, त्यो सबै चाहिँ लाइभेबल काठमाडौँतिर उन्मुख छ भन्ने चाहिँ मेरो बुझाइ हो, होइन त्यो भएकोले सबभन्दा पहिले चाहिँ के हो त भन्दाखेरि यो जुन संहिता भनेर तिनवटा सरकारको अवधारणा गऱ्यौँ नि हामीले, पहिले त त्यो कानुनहरू जे छ मलाई त के लाग्थ्यो भने हेर्नुहोस् जतिखेर त्यो बालेनजीले त्यो बनाउनु भयो अनि कानुन पल्टायो मन्त्रीले भन्दा संहिता विरोधी कानुन देख्यो नि त, नगरपालिकाभित्रको सबै सम्पत्ति त सङ्घको रहेछ, त्यो पनि कुन कानुनले भन्दा सङ्घ आउँदै नआएको कानुनले, भनेपछि त बाफ रे बाफ यो त हामीले ब्लन्डर मिस्टेक गरेर आएको छौँ, यो कानुन त तुरन्त परिवर्तन गर्नुपर्छ भनेर परिवर्तन गर्नु पर्थ्यो कि त्यो कानुनलाई टेकेर सबी सबी भनेर पैसा खर्च गरेर सडकका पोलहरूमा लेख्ने त, अब त्यो त्यो कानपाको भएको भए त्यो कहाँको हुन्थ्यो त, त्यो मङ्गल ग्रहको हुन्थ्यो कि मेरो हुन्थ्यो, तपाईँको बचारमा चाहिँ महानगरभित्रको पेरिफेरीको जे छ त्यो जिम्मा चाहिँ महानगरको नेतृत्वलाई नै दिनुपर्छ, वडा संहिता भने के हो त, तपाईँ संहिता भने तर त्यो त बुझ्यो यहाँले लामै व्याख्या गर्नुभयो होइन, तर स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार भनिन्छ होइन, अनि नगरपालिका क्षेत्रभित्रको र गाउँपालिका क्षेत्रभित्र पनि राजस्व उठ्ने जति सङ्घले हेर्ने भने जस्तो, अनि अलिकति चौडा सडक देख्यो कि त्यो चाहिँ सङ्घीय सरकारले हेर्ने भने जस्तो, महानगर नगर स्थानीय सरकारभित्र किन यस्तो हस्तक्षेप भइरहेछ, त्यही भने हामीले संहिता नबुझेकै हो नेतृत्वले एकदमै, यो संहिता त ल्या लहरमा मैले भने सुन्नुहोस् अब प्रचण्डजीले सबभन्दा बढी संहिताको अहिले त प्रतिगमन उहाँले भनिराख्नु भएको छ नि त, यो सरकारलाई संहिता खारेज गर्न ला छ खबरदार भनिरहेछ नि, अब उहाँ प्रधानमन्त्री हुँदा उहाँको पार्टीको अर्थमन्त्री होइन वर्षमान पुँजी, उहाँले ल्याएको बजेट नै संहिता विरोधी छ, मलाई सोध्नु किन छ भने उहाँले चाहिँ एउटा गाउँको 2 लाखको सडक मर्मत के मन्दिर मर्मत के मन्दिर निर्माण भनेर 4 लाख 5 लाख वडाको प्रोजेक्टहरू उहाँले सङ्घीय बजेटमा राखेपछि त्यो जतिको लज्जावत के हुन्छ संहिता भएको देशमा, है फेरि पहिले त ठिक थियो, पहिले त अब त्योसँग अथोरिटी नै थिएन, सबै बजेट सबै त्यसैले गर्थ्यो सङ्घले, त्यही हामीले भने एक माओवादी हामीले गर्दा संहिता आयो भन्छ माओवादीले नै संहिता मास्ने काम चाहिँ नीतिगत रूपमा गर्छ उहाँले बुझाएर हिँड्छ जस्तो लाग्यो मलाई। अब भन्नुहोस् त यो काङ्ग्रेस र एमालेको सरकारबाट धेरैले अलिक ठुलै अपेक्षा गरे जस्तो देखिन्छ, राजनीतिक स्थिरता पनि आउँछ, संविधानमा केही कमजोरी छ भने त्यो पनि सुधार्छ भन्ने पनि छ होइन, अब आफैमा पनि केपी ओलीलाई शक्तिशाली प्रधानमन्त्रीको रूपमा या नेताको रूपमा लिइन्छ होइन, यो नेतृत्वबाट चाहिँ तपाईँले के अपेक्षा गर्नुभएको छ, अघि हामीले जुन विपदको सामना गर्ने या विकासको चरणहरूको संहिताको कार्यान्वयनको त कुरा गरिहाल्यौँ होइन, के नेतृत्व गर्नुहुन्छ यो अनुहारबाट,
अब यो प्रश्नको वास्तवमा उत्तर दिन पनि गाह्रो हुन्छ। अब किन भन्दाखेरि अब तपाईँले विगतलाई हेर्ने हो भने विगतलाई, किनभने अघि नै तपाईँले भन्नुभयो यो त पहिलोचोटि उहाँ प्रधानमन्त्री भए त होइन, चौथोचोटि भयो, 36 सालदेखि लगातार हुनुहुन्छ होइन, र मन्त्रीहरूको तपाईँले अनुहार हेर्नुभयो भने पनि त्यो कुनै पनि मन्त्रीहरू एक दुईजना भए त्यस्तो छैन होइन। अब त्यस कारणले अब एक्सपेक्टेसन गर्नु नै कहिलेकाहीँ चाहिँ मलाई चाहिँ त्यो अज्ञानता हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर उहाँले जुन कुरो अहिले बोलिराख्नु भएको छ होइन, यो चाहिँ बाध्यता हो। बाध्यता पनि के हो त भन्दाखेरि जुन संविधान हामीले बनायौँ त्यो संविधानले चाहिँ कन्स्ट्रेन्टहरू ल्याएछ, त्यसकारण हामी त्यहाँ पुग्यौँ भन्ने उहाँहरूको बनाइ छ। त्यो पनि उहाँहरूले अब सिन्सियरली त्यसको सोर्समा गएर केलाएर त्यसलाई परिवर्तन गर्न खोज्यो भने त्यो चाहिँ ठिकै हो। तर हाम्रो त सबै स्टन्टबाजीको यहाँ राजनीति छ, हाम्रो त स्टन्टबाजी होइन, त्यो हो भने बेठिक भयो। अर्को एउटा चाहिँ मैले आज यो अपर्च्युनिटी पाएको बेलामा भन्नुपर्छ जस्तो लाग्छ। अब एउटा चाहिँ यही संघीयताको एउटा इस्यु छ नि अहिले होइन, अर्को चाहिँ निर्वाचन प्रणाली भनेको भन्दा प्रतिनिधि। अब मैले चाहिँ मेरो सोचमा चाहिँ मैले के भन्ने गरेको छु भने यो दुइटै पनि वास्तवमा समस्या होइन। यो त तपाईँले अघि भने जस्तो बजेट बनाउँदा त्यसरी बनाउने, अधिकार खोज्दा 19 सालको कानुन पल्टाउने, अनि संहिता कसरी फ्लोरिस हुन्छ त, अनि संहिता महँगो भयो भनेर हुन्छ त, संहिता ल्याउने कर्मचारी पनि राख्ने, नेता पनि चुनाव गर्ने, अनि अधिकार चाहिँ केही पनि नदिने, भनेपछि खाने ठाउँ मात्रै भएपछि त अनि त्यो त कोल्याप्स हुन्छ नि होइन। त्यस कारणले त्यो कोल्याप्स गर्ने हो कि विकेन्द्रीकरण चाहिन्छ भनेर ल्याएको हुनाले त्यसलाई स्ट्रेन्थेन गर्ने हो त कानुन बनाएर हो। अब अर्को कुरो निर्वाचन प्रक्रिया अहिले धेरै बोले सुन्छ तपाईँहरूकै टेलिभिजनमा पनि, निर्वाचन प्रक्रिया धेरै भयो, यो समानुपातिक अब त्यसले गर्दाखेरि चाहिँ मेजोरिटी गभर्मेन्ट आएन भन्ने सुन्छु क्या मैले। अब मेरो भनाइ चाहिँ हामीले इतिहासै सधैँ बिर्सिन्छौँ कि डेमोक्रेसी आएपछि बहुमत आएको थिएन 48 सालको चुनावमा, 48 सालमा पनि आयो, 56 सालमा पनि आयो, बहुमत आएको थियो नि काङ्ग्रेसकै आएको थियो नि, अनि त्यो पार्टी धेरै भएर अथवा जनताले भोट दिएर त्यो मध्य अवधिमा गयो हो। भनेपछि त बहुमत आउँदा पनि आफूले नचलाउने, अब यही गणतन्त्र आएपछि पनि यो माओवादी र एमाले मिलेर के नेकपा कि नेकपा सरकार त्यसको बहुमत आयो होइन, झन्डै द्वितीयको सरकार झन्डै द्वितीय आयो होइन, अनि त्यतिखेर यो निर्वाचन प्रणालीले बहुमत नदिँदो रहेछ त हजुर भनेपछि अनि समस्या त्यो रहेछ त। त्यस कारणले अब यो सरकारबाट अपेक्षा होइन, त्यस कारण यो सरकारले मैले चाहिँ रुटमा हेर्नु पऱ्यो, सोर्समा हेर्नु पऱ्यो, कहाँ चाहिँ यसको नेक्सस छ त, के चिजले चाहिँ यो भइरहेछ त। आचरणले हो भने आचरण सुधार्नु पऱ्यो, कानुन चाहिँ हामीले सबै कानुन 46 सालभन्दा अगाडिको कानुनलाई केही परिवर्तन गरेका छैनौँ, खालि मन्त्री प्रधानमन्त्री संसदहरू मात्र भएका छौँ भने एक वर्षभरि विकास गर्दैनौँ त्यसलाई परिवर्तन गर्छौँ भनेर परिवर्तन गर्नु पऱ्यो होइन र। अब तपाईँले त्यो परिवर्तन अब हामीले चाहिँ बोल्ने भने यो ल्यायो परिवर्तन गरेका गरेछौँ राजनीतिक परिवर्तन, मैले परिवर्तन हुनुसँग त मतलब भएन भने के रिजल्टसँग नै ओरिएन्टेड, त्यसमा त्यो परिवर्तन सँगसँगै परिवर्तन हुनुपर्ने अरू सबै चिज पनि परिवर्तन गर्नु पऱ्यो नि त नेतृत्वले कि के हो। अनि त्यो नगर्ने अनि खालि हामी एक्सक्युजमा अहिले यही निर्वाचन प्रक्रिया र के बनिएको छ त्यसमा पनि अब संहिता गाँडो भयो बनिएको छन् सबैले, ए बाबा गाँडो भए त त्यो अमेरिका कसरी विकास हुन्छ, भारतकै कुरा गरौँ के स्विजरल्यान्डतिर त्यो स्क्यान्डिनेभियन कन्ट्रीहरू चाहिँ कसरी विकास हुन्छ अनि भारत त ल अझ हामीले मान्दैनौँ संहिता भएको तमाम देशहरू छ नि तिनीहरू, अब यो घाँडै भए भए त त्यो किनभने त्यो त अर्कै संसार हो, हामी अर्कै संसार हो त। त्यस कारण मैले बेला बेलामा भन्ने गर्छु यो कुनै पनि जुन सिस्टम चाहिँ मानिसको लागि हो, मानिसहरूले नै चलाएर मानिसहरूले विकास गरेका छ। तपाईँले अब कम्युनिस्टको कुरा गर्नुहुन्छ भने चाइनाले विकास गरिरहेछ नि, क्यापिटलिस्टको कुरा गर्नुहुन्छ अमेरिकाले गरिरहेछ नि, सोसियलिस्टको कुरा गर्नुहुन्छ स्क्यान्डिनेभियनहरू कति माथि छन् त के हो। अनि हामी त्यही बुरो गर्ने यहाँ गर्ने
अनि हामी यो पनि भएन भने त्यो पनि भएन भने त्यो पनि भएन भनेर अनि कतिपल्ट तपाईँ परिवर्तन गरेर बस्ने भने चाहिँ व्यवस्थालाई दोष होइन आफ्नो आचरण चाहिँ सुधारौँ होइन हामीले हो त्यही गरौँ होइन हो हस् समय सकेको छ महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद हस् थ्याङ्क यू धन्यवाद हस् बोल्न दर्शकवृन्द कार्यक्रम विषयान्तरमा आज हामीले प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ जो पेसाले इन्जिनियर हुनुहुन्थ्यो उहाँसँग हामीले अहिले यो बर्सातको समयमा पानीजन्य प्राकृतिक विपदको सामना हामी आफैले कसरी गर्ने र नेतृत्व कहाँनिर चुकिरहेको छ भन्ने सवालमा जाने प्रयास गऱ्यौँ यिनी संवादका साथ कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ नमस्कार